नमस्कार। सोशल एवं पोलिटिकल एक्टिभिस्ट पासाङ शेर्पाले बारम्बार पत्रकार सम्मेलन आयोजना गरेर राज्य सरकारको विभिन्न काम गराई र विभिन्न इस्युहरूमाथि आफ्नो विचार राख्दै आउनुभएको छ भने उहाँले आज पनि पत्रकार सम्मेलन गरेर विशेष गरी दुईवटा मुद्दामा आफ्नो विचार राख्नुभएको छ। उहाँले यसअघि एउटा पत्रकार सम्मेलन आयोजना गरेर सिक्किममा जुन कोभिड-19 साथै लकडाउनले जुन आर्थिक स्थिति कमजोर भएको छ र यसमा राज्य सरकारले इकोनोमिक रिभाइभल कमिटी गठन गर्ने कुरालाई सहमति जनाउँदै विभिन्न राजनीतिक दल साथै सोशल एवं पोलिटिकल एक्टिभिस्ट साथै विभिन्न जानकारहरूको एकमुष्ट ग्रुप बनाएर यसमाथि काम गर्नको निम्ति राज्य सरकारलाई एउटा अनुमति मागिएको जानकारी गराउनु भएको थियो भने आजको उहाँको यस पत्रकार सम्मेलनमा उहाँले के कुराको जानकारी गराउनु भएको छ भने 31 मईमा सरकारले ती विभिन्न राजनीतिक दल साथै सोशल एक्टिभिस्टहरूलाई त्यो कमिटी गठन गर्नको निम्ति अनुमति दिने या नदिने डिसिजन दिने भनिएको, तर हिजो मात्र नयाँ गाइडलाइन्स जुन आएको छ त्यसमा के लेखेको छ भने जति पनि पोलिटिकल एवं सोशल ग्यादरिङहरू अब आउने दिनमा पनि गर्न नपाइने नयाँ गाइडलाइनमा उहाँहरूले आज पासाङ शेर्पाले पत्रकार सम्मेलन आयोजना गरेर यसमाथि आपत्ति जनाउनु भएको छ। 25 तारिक मेको दिन एउटा पत्रकार सम्मेलन डाकेर कोभिड-19 ले सिक्किममा पारिरहेको प्रकोप, आर्थिक, सामाजिक अनि राजनीतिक र शैक्षिक प्रकोपहरूबारे एउटा विस्तृत जानकारी अथवा एउटा विस्तृत रिपोर्ट रेडी गर्नका लागि हामीले अल पोलिटिकल पार्टी मिटिङ्स गर्छौँ भनेर हामीले घोषणा गरेका थियौँ र त्यसपश्चात 27 तारिकको दिन हामीले सिक्किम सरकारलाई अनुरोध गऱ्यौँ कि यो जुन चाहिँ अल पोलिटिकल पार्टी मिटिङ छ त्यसको लागि पर्मिसन दिया जाओस् भनेर, र उहाँहरूले हिजो मात्रै हामीलाई त्यो पर्मिसन दिँदैन भनेर उहाँहरूले हामीलाई इन्फर्म गर्नुभएको छ र जुन चाहिँ पोलिटिकल पार्टी मिटिङ हामीले गर्ने निधो गरेका थियौँ त्यो अल पोलिटिकल पार्टी मिटिङ प्रत्यक्ष रूपमा हुन सकेन। कारण उहाँहरूले के भन्दैछ भने आफ्टर 31 लकडाउन खुल्यो भने मात्रै दिने भन्ने छ र अहिले जुन भर्खर नोटिफिकेसन आज जारी भएको छ सिक्किम सरकारबाट त्यो भित्र फेरि पोलिटिकल सोसियल ग्यादरिङ्सहरू अथवा मिटिङ्सहरू गर्नु नदिने नै भनेर उहाँहरूले त्यसमा के भन्छ नोटिफिकेसनमा लेखेको छ। र विशेष गरेर हामीले चाहिँ एउटा कम्प्रिहेन्सिभ सोसियो इकोनोमिक रिपोर्ट सबमिट गर्नको लागि र हामीले जम्मै एसओपिसहरू जे छ सरकारको अनि सोसियल डिस्टेन्सिङको नर्म्सहरू जे छ त्यो सबैलाई पालन गरेर केवल 30 जना मान्छेलाई मात्रै बोलाएर हामीले निर्णय अथवा यो जुन चाहिँ मिटिङ गर्ने निधो गरेका थियौँ त्यो मिटिङ गर्ने निधो गरेकोमा चाहिँ त्यो जुन चाहिँ मिटिङ हामीले निधो गरेको थियौँ त्यो चाहिँ सोसियल डिस्टेन्स गरेर पनि हामीलाई नदिने भन्दैछ एकापट्टि, र अर्कोपट्टि र यो जुन चाहिँ सोसियल ग्यादरिङ र पोलिटिकल ग्यादरिङ हुनु हुँदैन भन्ने चाहिँ केवल अपोजिसन पोलिटिकल पार्टी सोसियल र पोलिटिकल एक्टिभिस्टहरूको लागि मात्रै रहेछ सिक्किममा। कारण म तपाईँहरूलाई एक एकवटा फोटो देखाउँछु। यो अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ के गर्दैछ भने सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आफै लागेर रुलिङ पार्टी आफै लागेर भटाभट सिक्किममा एसोसिएसनहरू गठन गर्नु थालिसकेको छ। यो कन्ट्र्याक्टर वेलफेयर एसोसिएसन सिक्किम भनेर भर्खर जुन चाहिँ गठन भएको छ त्यसमा उहाँहरू 40-50 जना मिटिङ गरेर कुनै सोसियल डिस्टेन्सिङ मेन्टेन नगरिकन कुनै प्रोटोकल कोभिडको प्रोटोकल नमानिकन उहाँहरूले चाहिँ गर्नु पाउने तर अरू पोलिटिकल पार्टी र अरू सङ्घ संस्थानले गर्नु नपाउने, यो चाहिँ प्रजातन्त्रको सिधै हनन हो कि पाएन भने सबैले पाउनु हुँदैन र पायो भने सबैले पाउनुपर्छ। तर सिक्किममा चाहिँ डिभिजिभ पोलिसी अथवा उनीहरूको जुन प्रकारले केवल सत्ता पक्षको मात्रै गर्नु पाउने र अरूले गर्नु नपाउनेले कारणले चाहिँ प्रजातन्त्रमाथि ठुलो आघात भएको म यसैबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो अर्को फोटो छ जुन चाहिँ फोटोग्राफ उहाँहरूको टुरिज्म विङमा पनि सिक्किम क्रान्तिकारी मोर्चाको आफ्नै विङ छ, एसोसिएसन उहाँहरूले फर्म गरेको छ, न यसमा पनि सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छ। र अर्को कुरा म तपाईँहरूलाई के याद दिलाउन चाहन्छु भने भर्खरै 1 वर्ष सरकारमा पुगेको उहाँहरूले एउटा दिवस मनाउनु भयो। त्यो दिवस पनि पार्टी अफिस र मुख्यमन्त्री स्वयं लगायत कुनै प्रोटोकल कुनै एसओपी
स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्सहरू नमानिकन सोसियल डिस्टेन्सिङ पनि नगरिकन उहाँहरूले गरेको यो सिक्किमे जनतालाई यसै प्रेस कन्फरेन्स मार्फत म अवगत गराउन चाहन्छु। पासाङ शेर्पाको आजको पत्रकार सम्मेलनको अर्को विषय के रहेको छ भने राज्य सरकारले हालै एउटा नोटिफिकेसन निकालेको थियो र त्यसमा के जनाएको थियो भने जति पनि पञ्चायत मार्फत जनताको काम गरिनुपर्ने हुन्छ त्यो काम अब भिडियो मार्फत गरिनुपर्ने र सरकारको यस निर्णयलाई पनि पासाङ शेर्पाले प्रजातन्त्रमा एउटा ठुलो प्रश्न चिन्ह खडा गरेको पनि उहाँले आजको पत्रकार सम्मेलनमा बताउनु भएको छ। र सिक्किमको प्रजातान्त्रिक व्यवस्था, अब प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्दाखेरि प्रजातान्त्रिक व्यवस्था चाहिँ केवल पोलिटिकल अपोजिसन पोलिटिकल पार्टी र सोसियल एन्ड पोलिटिकल एक्टिभिस्टलाई मात्रै होइन, तर प्रजातन्त्रको जुन चाहिँ जड हुन्छ, प्रजातन्त्रको जुन चाहिँ जरा हुन्छ, प्रजातन्त्रको जुन चाहिँ बेस हुन्छ, त्यो बेस चाहिँ हो सिक्किममा पञ्चायती राज सिस्टम। अनि त्यो पञ्चायती राज सिस्टममा चाहिँ अहिलेको घडीमा सिक्किम सरकारले के गरेको छ भने सिक्किम सरकारले गत विधानसभा बजेट सेसनमा एउटा कानुन पारित गर्यो, एमेन्डमेन्ट ल्यायो, संशोधन ल्यायो सिक्किम पञ्चायत एक्ट 2003 मा। अनि त्यो 2003 को एमेन्डमेन्टमा चाहिँ उहाँहरूले के भन्यो भन्दाखेरि अब चाहिँ पञ्चायत चाहिँ पार्टी बेसिसमा नहुने, कुनै पनि पार्टीको हस्तक्षेप, पोलिटिकल पार्टीको हस्तक्षेप पञ्चायती राज व्यवस्थामा नहुने भनेर उहाँहरूले एउटा सही पहल, हामी पनि खुसी भयौँ, हामीले पनि सरकारलाई धन्यवाद दियौँ कि यस अब चाहिँ जुन पहिलाको सरकारले गरिरहेको थियो त्यसलाई चाहिँ परिवर्तन गरेर चाहिँ जुन चाहिँ नयाँ सरकारमा चाहिँ अब पोलिटिसाइज नगर्ने पञ्चायती राज सिस्टमलाई भनेर जुन चाहिँ उहाँहरूले निर्णय लियो त्यो स्वागत योग्य थियो। तर उहाँहरूको इन्टेन्सन चाहिँ हामीले के सोच्यो भने पञ्चायती राज सिस्टमलाई अझै सुदृढ बनाउनु, अझै इम्पावर गराउनु, अझै सशक्तिकरण गराउनु उहाँहरूले गरेको रहेछ भन्दाखेरि एकै महिना नभइकन त्यो बजेट सेसन सकेको केही दिन पछाडि 15 तारिक मे 2020 को दिन सिक्किम सरकारले एउटा अधिसूचना जारी गर्यो। अनि यो अधिसूचनामा चाहिँ के भन्दैछ भने म यसलाई सरसरी पढाउँछु कि in view of the COVID-19 pandemic lockdown and its extension and due to the guideline issues on social distancing, there is no possibility of conducting Gram Sabha to select beneficiary pertaining to various rural development scheme. Therefore, the following committee is hereby constituted to select the beneficiary pertaining to various rural development schemes including Sikkim Gram Awas Yojana. अनि यसको चेयरम्यान चाहिँ ब्लक डेभलपमेन्ट अफिसर अफ द कन्सर्न BAC अनि अल पञ्चायत मेम्बर अफ रेस्पेक्टिभ जिपियुलाई चाहिँ मेम्बर बनाएर उहाँहरूले यो नोटिफिकेसन गरेको छ। यो नोटिफिकेसन चाहिँ भारतीय संविधानको धारा 243 र 73वां र 73rd एन्ड 74th एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन अफ इन्डिया को पनि भोइलेसनमा हो। इट इज डाइरेक्टली अनकन्स्टिट्युसनल एन्ड इलिगल। यो जुन चाहिँ जबकि आज कोभिडको सिचुएसनमा म एउटा इक्जाम्पल दिन चाहन्छु, केरला भन्ने राज्यले चाहिँ कुटुम्बश्री प्रोग्राम भनेर एउटा स्टार्ट गरेको छ, कुटुम्बश्री प्रोग्राम। अनि त्यो प्रोग्राम चाहिँ के हो भने भिलेज लेभलमा पञ्चायतसँग मिलेर त्यो पञ्चायत युनिटमा गाउँघरमा कतिजना व्यक्ति बस्दैछ, त्यो व्यक्तिहरूको आर्थिक अवस्था कस्तो छ, त्यो व्यक्तिहरू कहाँबाट आएको हो, यदि बाहिरबाट आएको भने क्वारेन्टाइन फेसिलिटीमा राख्ने। अनि त्यो क्वारेन्टाइन फेसिलिटीमा राख्दाखेरि पनि ग्राम पञ्चायतले त्यसलाई हेरविचार गरेर जुन प्रकारले केरलाले चाहिँ त्यो जुन चाहिँ जमिनी स्तरको तृणमूल स्तरको प्रजातान्त्रिक प्रणाली ग्राम सभा र ग्राम पञ्चायतलाई उच्च शिखरमा राखेको छ, त्यसकारणले गर्दा आज उहाँहरू देशभरिमा नै, भारत देशभरिमा नै कोभिडसँग लड्ने सर्वश्रेष्ठ राज्यको रूपमा अगाडि बढेको छ। तर यहाँ सिक्किममा चाहिँ पञ्चायतलाई इन्भल्भ गराउनु पर्नेमा, पञ्चायतलाई इम्पावर गर्नुपर्नेमा, पञ्चायतलाई नै यो सबै कुरामा चाहिँ इभन बेनिफिसियरी छान्नु होस् अथवा कोभिडको लागि लडाइँ लड्दा पनि पञ्चायतलाई चाहिँ अगाडि सार्नु पर्नेमा चाहिँ उल्टा पञ्चायतको अधिकार खोज्ने काम भएको छ। पञ्चायत जो ग्राम स्तरमा, ग्रामीण स्तरमा, गाउँघरमा काम गर्ने अनि सबैभन्दा ठुलो चाहिँ जनताले जन्म दिएर चुनेको पब्लिक रिप्रेजेन्टेटिभहरूलाई
जनप्रतिनिधिहरू जो पनि हुनुहुन्छ त्यो जनप्रतिनिधिहरूको अधिकारलाई मास्दै यो जुन इलिगल अनकन्स्टिट्युसनल जुन यो जारी गरेको छ त्यसको म घोर विरोध जनाउन चाहन्छु। र यसले के इफेक्ट गर्यो? अब यसले इफेक्ट कस्तो गर्दैछ भने हिजो मात्र हामीले सञ्चार माध्यमहरूबाट चाल पाउँदै थियो कि पञ्चायत रिकमेन्डेसन पनि यो जुन चाहिँ क्वेरीको टेन्डर थियो त्यसमा पञ्चायत रिकमेन्डेसन पनि पाएन। अनि पञ्चायत रिकमेन्डेसन चाहिँ किन पाएन भन्दाखेरि कञ्चन एमएलएले नदिनु भनेको छ अरे। अनि कञ्चन एमएलएलाई सोद्धाखेरि उहाँले टाइम गइसकेको। त्यसकारणले गर्दाखेरि यो हामीले कुरा के बुझ्नुपर्छ भने सरकारले चाहिँ पञ्चायती राज व्यवस्थालाई खतम पार्ने भारतको जुन चाहिँ तृणमूल स्तरमा सबैभन्दा सशक्त है 2 टायर पञ्चायत सिस्टम सिक्किममा छ, त्यो 2 टायर पञ्चायत सिस्टमलाई खतम पार्ने र पञ्चायतहरूको अधिकारलाई मास्ने जुन चाहिँ उहाँहरूले काम गरेको छ त्यसको चाहिँ म घोर विरोध गर्न चाहन्छु। र यो 73rd र 74th एमेन्डमेन्ट पछि चाहिँ आजको कोभिड-19 को सिचुएसन हेल्थ रिलेटेड स्वास्थ्यसँग सम्बन्धित स्वच्छतासँग सम्बन्धित सेनिटेसनसँग सम्बन्धित इस्यु हो। तर यसमा के गरेको छ भने पञ्चायतलाई 29 वटा सब्जेक्ट डिफ्रेन्ट सब्जेक्ट चाहिँ हस्तान्तरण गरेको छ। उहाँहरूले नै हेर्नु पाउने उहाँहरूको मात्रै अधिकार क्षेत्र छ कुन। अनि आजको विशेष कुरामा चाहिँ त्यो 29 वटा सब्जेक्ट मध्ये हेल्थ सेनिटेसन इन्क्लुडिङ हस्पिटल्स प्राइमेरी हेल्थ सेन्टर एन्ड डिस्पेन्सरी चाहिँ पञ्चायतलाई हस्तान्तरण गरिसकेको छ। तर अहिलेको राज्य सरकारले चाहिँ त्यो पञ्चायत व्यवस्थालाई कुल्चिएर त्यो पञ्चायत व्यवस्था अथवा भारतीय संविधानको धारा 243 243 लाई पनि त्यसको एगेन्स्टमा गएर यो अनकन्स्टिट्युसनल काम गरेको छ। त्यसकारणले गर्दाखेरि स्थानीय शासन व्यवस्थाको निम्ति चाहिँ विभिन्न अधिकारहरू पञ्चायतलाई दिएको हुन्छ। त्यसर्थ जबसम्म स्थानीय शासन व्यवस्थाभित्र रहेको पञ्चायतहरूसँग हातेमालो गरेर सरकार अगाडि बढ्नु सक्दैन तबसम्म सरकारले कोभिडलाई जित्नु सक्दैन। जबसम्म इलेक्टेड रिप्रेजेन्टेटिभहरूको अधिकार खोज्ने काम हुन्छ र यो अधिकार खोज्ने काममा चाहिँ तपाईँ हामीले कसरी बुझ्नुपर्छ भने यदि पञ्चायतको अधिकार खोसिन्छ भने चाहिँ यो एमएलएहरू जतिजना चुनिएर आएको छ जनप्रतिनिधिहरू उनीहरूको पनि काम छैन। अहिले कोभिडको सिचुएसन देखाएर डाइरेक्ट शासन चलाउनु चाहिँ चिफ सेक्रेटरीलाई दिँदा भयो। उहाँहरूले पनि किन चलाइबस्नु? यदि बिडिओले चाहिँ चेयरम्यानसिप गरेर चाहिँ संविधानको धारालाई कुल्चिएर चाहिँ यदि ऊ चाहिँ ग्राम सभाको चेयरपर्सन हुनसक्छ भने यहाँ सरकारमा पनि एमएलएहरू बसिरहने काम छैन, चिफ सेक्रेटरीलाई डाइरेक्ट हस्तान्तरण गर्दा भयो। त्यसकारणले गर्दाखेरि अनि अर्को कुरा पब्लिक डिस्ट्रिब्युसन सेन्टर चाहिँ पञ्चायतकै अन्डरमा आउने भएको कारण र पञ्चायतले नै आफ्नो गाउँघरको समस्या सही रूपमा ज्ञान हुनुको कारण गाउँलेहरूले चुनेर पठाएको कारण पञ्चायत पूर्ण स्वतन्त्रताको साथमा काम गर्नु दिनुपर्छ। डिस्ट्रिक्ट प्लानिङ कमिटी बनाएको खोइ सरकारले। अनि डिस्ट्रिक्ट प्लानिङ कमिटी बनाउँछ भने चाहिँ त्यो डिस्ट्रिक्ट प्लानिङ कमिटी चाहिँ बिडिओ र त्यहाँको जोइन्ट सेक्रेटरी र डेभलपमेन्ट अफिसर मात्रै गरेर बस्ने उनीहरूले मात्रै प्रिपेयर गर्ने हो कि ग्रामीण स्तरदेखि बढेर आउनुपर्ने हो? यहाँ सरकारको नीति कस्तो हुँदैछ भने टुप्पोदेखि ओह्रालो झर्ने। यो चाहिँ खतरनाक हो सिक्किमको प्रजातन्त्रको लागि र भारतकै प्रजातन्त्रको लागि पनि। प्रजातन्त्र यदि बढ्नुपर्छ भने त्यो ग्रामीण स्तरदेखि बढेर उकालो आउनु पर्यो। गाउँघरको दुःख सुखलाई गाउँघरको समस्यालाई अगाडि बढाउनु पर्यो र यो डिस्ट्रिक्ट प्लानिङ कमिटी जुन चाहिँ सरकारले यदि भोलिको दिनमा गठन गर्छ भने त्यसमा पनि पञ्चायतको सहभागिता के हुन्छ त्यो पनि सरकारले क्लियर गर्ने समय आएको छ। प्रेस वार्ताबाट म हाम्रो जति पनि सिक्किमभरि 1043 वटा ग्राम वार्ड अहिले बढेर 1100 जति पुगेको छ। त्यो जम्मै पञ्चायतहरूलाई म यहाँबाट एउटा विनम्र निवेदन गर्दैछु। यो जुन सरकारले नोटिफिकेसन जारी गरेको छ यो नोटिफिकेसन चाहिँ भारतीय संविधानको विरुद्धमा छ। यो गैर कानुनी नोटिस हो। त्यसकारणले गर्दाखेरि म सम्पूर्ण पञ्चायत दाजुभाइ दिदीबहिनी अनि साथीहरूलाई म एउटा आह्वान के गर्न चाहन्छु भने यो यस्तो खाले नोटिफिकेसनले चाहिँ प्रजातन्त्रलाई पनि घात हुन्छ र भोलि आउने हाम्रो भावी पिढीहरूको लागि पनि एउटा नराम्रो प्रकारको यसले एउटा प्रेसिडेन्स छोडेर जान्छ। त्यसकारणले गर्दाखेरि म सम्पूर्ण पञ्चायतगणलाई चाहिँ आफ्नो आफ्नो वार्डबाट एक-एकवटा चिठी लेखेर चाहिँ भारतको प्राइम मिनिस्टरलाई पठाउने म आह्वान गर्न चाहन्छु।
भारत, किनभने ग्राम पञ्चायतले लिएको डिसिजन चाहिँ भारतको प्रधानमन्त्री, भारतको राष्ट्रपति कसैले पनि खारिज गर्नु सक्दैन। त्यति सशक्त लोकल सेल्फ इम्प्लोइमेन्ट अथवा स्थानीय स्व सरकार जुन चाहिँ छ त्यसको चाहिँ भूमिका पनि ठुलो छ प्रजातन्त्रमा अनि जिम्मेवारी पनि ठुलो छ। त्यसकारणले गर्दा त्यो जिम्मेवारीलाई सही रूपमा उठाउनको लागि जुन प्रकारले एसकेएम गभर्मेन्टले अझै के गर्दैछ भने म पञ्चायत दाजुभाइ दिदीबहिनी र सम्पूर्ण सिक्किमे जनताले सोधिराख्नुहोस्, यो इन्द्रहान सुब्बा हाम्रो एमपी पार्लियामेन्ट अफ इन्डिया संवैधानिक पोस्टमा बसेको मान्छेले चाहिँ के भन्दैछ भने फ्रम नाउ अन वी विल हेभ एन इन्डिपेन्डेन्ट लोकल रिप्रेजेन्टेटिभ्स फर इच पञ्चायत वार्ड अरे। इच पञ्चायत वार्डमा चाहिँ अब पार्टीले मान्छे पठाउने अरे पञ्चायतमाथि, पञ्चायत कसरी चल्नुपर्छ, ग्राम सभा कसरी चल्नुपर्छ भनेर चाहिँ। र यो पनि उहाँ जस्तो संवैधानिक पदमा बसेको मान्छेकोबाट आउनु चाहिँ यो ठुलो दुर्भाग्यपूर्ण हो र यसको पनि म घोर विरोध गर्न चाहन्छु र खण्डन गर्न चाहन्छु। र हाम्रो तर्फबाट पनि हामी रुरल मिनिस्ट्रीमा, पञ्चायती राजमा अनि प्राइम मिनिस्टर र प्रेसिडेन्टलाई हामी चिठी पठाउँदैछौँ र तपाईँहरूले पनि गाउँ गाउँबाट तपाईँहरूले पनि चिठी पठाइदिनुहोस्। यदि पञ्चायत जागियो भने, यदि पञ्चायतले आफ्नो अधिकार बुझेर चाहिँ सबैले एक एकवटा चिठी नै पठाउनु पाए भने पनि, र ग्राम सभामा तपाईहरु 5 जना एउटा भिलेजमा पञ्चायत हुनुहुन्छ भने, एउटा ग्राम पञ्चायतमा 5 जना हुनुहुन्छ भने 5 जनाले सिग्नेचर गरेर पठाउनुहोस्। यो जस्तो नोटिफिकेसन, यस्तो नोटिफिकेसन जुन चाहिँ गैर कानुनी नोटिफिकेसन छ त्यो एकै दिनमा खारेज हुन्छ, एकै दिनमा खारेज हुन्छ। त्यसकारणले गर्दा चाहे त्यो युवा शक्तिको लागि होस्, चाहे अनइम्प्लोइमेन्ट प्रोग्रामको लागि होस्, अथवा बिमारीहरू आज कोभिड-19 को कारणले गर्दाखेरि धेरैजना बिमारीहरूले अरू बिमार कोभिडदेखि बाहिरको बिमारीहरूले स्वास्थ्य लाभ पाउन सकिरहेको छैन। यो जम्मैको जानकारी चाहिँ पञ्चायत भिलेज लेभलमा पञ्चायतकोमा हुनेको कारणले गर्दाखेरि पञ्चायतकोमा त्यो दायित्व बन्छ र पञ्चायतहरू अधिकृत पनि छ। संविधानले तपाईहरुलाई पावर दिएको छ र यो सरकारी इलिगल नोटिफिकेसन तपाईहरुले नमान्दा हुन्छ र यसको विरोधमा तपाईहरुले पनि तपाईहरुको लेभलबाट आवाज उठाइदिनुहोस् र हामी पनि हाम्रो लेभलबाट आवाज उठाउँछौं। र साथसाथमा जुन चाहिँ यो कोभिड-19 लाई लिएर हामीले सोसियो इकोनोमिक रिपोर्ट तयार पार्ने हामीले घोषणा गरिसकेका छौं। सरकारले हामीलाई मिटिङ राख्नु पर्मिसन डराएर अथवा उनीहरुको कतिवटा कमी कमजोरीहरू खुल्लिन्छ, जनताले चाल पाउँछ, जनताले सही कुरा चाल पाउँछ भनेर हामीलाई पर्मिसन नदिए तापनि हामी इन्डिभिजुअल रूपमा प्रत्येक पोलिटिकल पार्टीज, संघ संस्थान र व्यक्ति विशेषहरुसँग बसेर जसरी भए पनि हामी हाम्रो रिपोर्ट रेडी गरेर सरकारलाई दिनेछौं। त्यो रिपोर्टमा सरकारले गरेको कमी कमजोरी, यो पञ्चायतहरुमाथि भएको अन्याय अत्याचार, अनइम्प्लोइमेन्ट बढेर गएको, अनि कुन लेभलमा भन्नुहुन्छ भने एउटा सर्ट टेन्डर नोटिसमा हिजो क्वेरीहरुको टेन्डर भयो अनि त्यसमा नाम्चीको अवस्था हेर्नुहोस्, 500-600 जना मान्छे उर्लिएर आयो सर्ट टेन्डरमा। भने त्यसले के दर्शाउँछ भने अनइम्प्लोइमेन्ट, फ्रस्ट्रेसन, अभाव हाम्रो समाजमा बढेर गएको छ। त्यसकारणले एउटा सानो क्वेरीको टेन्डरमा पनि हजारौं मान्छे उठेर आउँदैछ। यदि फुल फ्लेजेडली उहाँहरूले गर्नु हो भने, फुल फ्लेजेडली चाहिँ एउटा 15 दिनको नोटिस दिएर गर्नु भने चाहिँ हजारौंको संख्यामा मान्छे भेला हुन्थेछ। त्यसले गर्दा समाज कतातिर जाँदैछ, समाजको दुर्दशा कस्तो छ त्यो कुरा सिक्किम सरकारले बुझ्ने कुरा आएको छ। अनि अर्को कुरा प्रेसको लागि पनि म आज एउटा कुरा गर्न चाहन्छु। त्यो चाहिँ के हो भने प्रेस एन्ड मिडियाको अस्टेरिटी मेजरमा चाहिँ एडभर्टिजमेन्टहरु दिनु बन्द गरेको छ प्रेसलाई। अनि प्रेसले एडभर्टिजमेन्ट पाएन भने प्रेस कसरी सस्टेन हुन्छ? प्रेस एन्ड मिडिया सस्टेन भएन भने गाउँ घरको सिक्किमको समाजले कसरी जानकारी पाउँछ? आज मिटिङ गर्नु दिदैन, आज संघ संस्थानलाई भेट्नु दिदैन, तर उनीहरूले चाहिँ जे गर्दा हुने सरकारमा बस्नेले चाहिँ, तर हामी जो बाहिर छौं हामी पनि सिक्किमको लागि गर्न चाहन्छौं भन्दा हामीलाई पर्मिसन नदिने र भोलि यो समय पनि आउनु सक्छ मिडियालाई पनि घरि अस्टेरिटी मेजर, घरि पैसा छैन, फन्ड छैन भनेर चाहिँ जम्मै एडभर्टिजमेन्ट रोक्यो भने चाहिँ सिक्किममा सबै मिडिया मरेर जान्छ र सबै मिडिया चाहिँ यदि बन्द भएको खण्डमा चाहिँ त्यति बेला चाहिँ
ना प्रजातन्त्र रहन्छ, ना नै फोर्थ स्टेट जुन चाहिँ चौथो स्तम्भ प्रजातन्त्रको छ त्यो पनि खत्तम भएर जान्छ। यो म यसै प्रेस मार्फतबाट भन्न चाहन्छु। र अस्टेरिटी मेजर गर्नुभन्दा पनि बेसी चाहिँ अहिले चाहिँ फोकस गरेर प्रेस मिडियालाई पनि बढावा दिएर तपाईँहरूको जिम्मेवारी, प्रेस मिडियाको पनि जिम्मेवारी गाउँघर सबै तहको मान्छेलाई इन्फर्मेसन पुर्याइदिनु भन्ने बेलामा उल्टा प्रेसलाई नै, प्रेसको अस्तित्व नै खत्तम गर्ने जुन चाहिँ कुरा गर्दैछ त्यसको म घोर विरोध गर्न चाहन्छु। र साथसाथमा पञ्चायतको, ग्राम पञ्चायतको फङ्सन चाहिँ के हुन्छ म अन्तिम बताएर जान्छु। एज पर दि कन्स्टिट्युसन अफ इन्डिया र इभन एज पर दि पञ्चायत एक्ट अफ 1993 अफ सिक्किम, त्यसमा के भन्छ भने मोबिलाइजिङ भोलिन्ट्री लेबर्स एन्ड कन्ट्रिब्युसन इन काइन्ड एन्ड क्यास फर कम्युनिटी वेलफेयर प्रोग्राम यो पञ्चायतको दायित्व हो। यदि भोलिन्टियरहरू ल्याउनु पर्यो समाजको लागि काम गर्ने, समाजमा कुनै पनि दुःख आपत आइपर्दा त्यसको लागि काम गर्ने भोलिन्टियर्सहरू जम्मा गर्नु र त्यसलाई डिस्ट्रिब्युसन गर्ने काम पञ्चायतको। अनि आइडेन्टिफिकेसन अफ बेनिफिसिरिज फर इम्प्लिमेन्टेसन अफ स्किम पर्टेनिङ टु द भिलेज र गाउँ बस्तीमा कसलाई बेनिफिट दिनुपर्ने, कति बेनिफिट दिनुपर्ने, कुन कुराको बेनिफिट दिनुपर्ने त्यो अधिकार क्षेत्र चाहिँ ग्राम सभा, ग्राम पञ्चायतको मात्रै हो, बिडिओको होइन। यदि पञ्चायतले बेनिफिसिरी छान्नु सकेन, यदि पञ्चायतले बेनिफिसिरी आइडेन्टिफाई गर्नु सकेन भने मात्रै अन्तमा गएर सरकारसँग मिलेर बेनिफिसिरी गर्ने हो। तर त्यो सबैलाई कुल्चिएर जुन चाहिँ यो पञ्चायतको, पञ्चायती राज व्यवस्थालाई सिक्किमबाट खत्तम गर्ने कदम चालेको छ त्यसको म घोर विरोध जनाउँदै फेरि एकपल्ट हामीले जुन चाहिँ रिपोर्ट रेडी गर्ने भनेको छौँ त्यसको लागि हामी तपाईँहरूको घर गाउँ हामी घुम्नेछौँ। जहिले हुन्छ अब इन्टर डिस्ट्रिक्ट बन्द गरेको छ आजदेखि, हामी इस्टलाई सकेर त्यस पछाडि बिस्तारै बिस्तारै ढिलो भए तापनि तर सरकारले जुन चाहिँ कामहरू गलत गरेको छ, सरकारले जहाँ जहाँ पुग्नु सकेको छैन, जुन जुन क्षेत्रमा पुग्नु सकेको छैन त्यसै सबैलाई समेटेर हामी यो रिपोर्ट तयार पारेर केन्द्र र राज्यलाई चढाउनेछौँ। र अहिले तपाईँले सुन्नुभयो सोसियल एवं पोलिटिकल एक्टिभिस्ट पासाङ शेर्पाको भनाई, जो उहाँले पत्रकार सम्मेलन आयोजना गरेर यो कुरा राख्नुभएको थियो। र सिक्किम क्रोनिकलबाट पारिजात शर्माले यस पत्रकार सम्मेलन कभर गर्नुभएको थियो। र यस्तै प्रकारको अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।